हेलो साथी हो, यो तपाईहरुकै अति प्रिय च्यानल ज्ञान स्क्रिनको कथा श्रृंखला कार्यक्रममा म तपाईहरुकै डियरेस्ट नरेस्ट होस्ट तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। सदाको जस्तै आज पनि तपाईहरुको समक्षमा एउटा कथा वाचन गर्न गइराखेको छु। कथाको शीर्षक छ कलाकारको आँसु, जसलाई लेख्नु भएको छ श्री अरुण चन्द्र प्रधान ज्यूले। आउनुहोस् सुरु गरौं। कलाकारको आँसु। मुमताजको मृत्यु भएदेखि शाहजहाँको हालत दिनु बिग्रन लागेको थियो। शासनका प्रमुख कार्यलाई पनि उनले भुल्न थाले। दरबारको झिलिमिली भन्दा उनलाई एकान्त स्थानको अभिरुचि हुन थाल्यो। जुन शान्ति रङ्गमञ्चमा पाइन्थ्यो त्यो आज बादशाहका नजरमा बोक्रे जीवनको अनुकरण, जहाँ मानव जातिले व्यर्थका उद्योगमा सानो जीवनलाई अनन्त र सत्य ठानी हाँस्दै हाँस्दै पीरका रापमा डढेर खरानी भए जस्तो लाग्थ्यो। त्यहाँका नायक नायिका अवसार र नटनाटीले आफूलाई होच्याउँदै घृणा प्रकट गरे जस्तो लाग्थ्यो। बरु उनलाई पर आकाशका कुनामा राता राता धर्का तान्दै विश्राम गर्न गएका रवि नै राम्रो लाग्थ्यो। उनलाई कल कल बग्ने छरस जस्तो मधुर सङ्गीत भन्दा शमशानको शून्यता राम्रो लाग्थ्यो। उनी शून्य र एकान्तमा नै विशेष समय बिताउँथे। राजकाज बिलिबाट भएकोले मन्त्री उनलाई बेला बेला सम्झाउँथे। बादशाह कमर पछाडि हात राखेर दलानमा ओहोर दोहोर गरिरहेका थिए। बादशाहको त्यो दिन अवस्थामा मन्त्रीले पूर्ण सान्त्वना प्रकट गरिरहेका थिए। बादशाह: मन्त्री, मलाई एउटा सिपालु कारिगरी चाहिएको छ। म एउटा पवित्र चिजको निर्माण गर्न चाहन्छु, जुन पदार्थ विश्वको इतिहासका पृष्ठमा न कहिले भएको थियो न भविष्यमा त्यसको दर्जामा पुग्न सक्नेछ। यसकारण तिमीले यस्ता किसिमको खोजी गर्नु पर्यो। मन्त्री: हुकुम जहाँपना। समस्त जगत निन्द्रा देवीको पवित्र काखमा विश्राम गर्दै रश्मिको बाक्लो बुट्टेदार पदार्थले छोपेको कोक्रोमा झुली झुली अफिम झुले झैँ शान्ति सुधापन गरिराखेका थिए। चारैपट्टि शान्त वातावरण, नीलो आकाशको ढकनीभित्र झिलमिलिने ताराको टलक टल्किने बुट्टाले चन्द्रमाको विशाल सभालाई कुनै सिपालु कार्यकरले कुदेर बनाएको स्मारिका जस्तो देखिन्थ्यो। बादशाहले झ्यालको पर्दा पन्साएर एक टहकसित त्यो अनुपम दृश्य हेरे। आकस्मत बादशाहको दुब्लो शरीरमा महान शक्ति सञ्चालित भए जस्तो गरी उनका चौरिएका गाला लाली चढ्दै आयो। बादशाहले मनमा नै भने, बेगम, तिमी मलाई छाडी त्यो अनन्तको नीलो शून्यतामा पो गएछौ। दरबारको अघिल्तिर चाउर छ, चाउरको अन्त्यमा अग्लो पर्खाल छ, तर राजाको कोठाबाट त्यो पर्खाललाई नागी टाढासम्म नयन डुल्न सक्छ। पर क्षितिजमा पतित पावनी भगीरथी गङ्गा उर्लन्दै बगिरहेकी छिन्। राजाको विचारधारा पनि गङ्गाका प्रवाहसित बग्दै कल्पनाको समुद्रमा पोखिरहेको थियो। उनी मनमनमा भन्थे, जबसम्म भारतमा गङ्गाजी रहलिन्, जबसम्म सृष्टिमा एउटा मात्र तारा बाँकी रहला, औ संसारमा एउटा मात्र प्रेमी रहला, तबसम्म हाम्रो प्रेमको कहानी मानिसका कण्ठबाट बग्नेछ। राजा: कर्मी, मलाई विश्वको सर्वप्रथम कारिगरी चाहिएको छ। मेरो कोषमा भएको समस्त धन दिन तयार छु, तर तिमीले मेरो रानीको पवित्र स्मृतिमा एउटा महल निर्माण गरिदिनुपर्छ। धेरै वर्षको परिश्रमले ताजमहल तयार भयो। बादशाहले एकचोटि बाहिरबाट ताजमहललाई हेरे। विस्तार साथ त्यहाँका हर एक टुक्रा कारिगरीका चतुराई र सुन्दरता हेरी तिनी मोहित भए। त्यहाँ एक एक टुक्रा सङ्गमरमरमा जादु छरे जस्तो देखिन लाग्यो। और एउटा दीपकको मलिन प्रकाशमा सैकडौँ जहरात जगमगी देदीप्यामन भएर आउँथे। बादशाह आफ्ना आँखालाई आफै भ्रम सम्झन लागे, तर त्यो सत्य थियो। मौका छोपी कारिगरले भने, जहाँ पनि मेरो कलादेखि प्रसन्न भइबक्से कि आधा राज्य पाऊँ
कि केही पनि पुरस्कार ग्रहण नगरे बापत क्षमा पाऊँ। राजाले धेरै बेर मौन नभएर गम्भीरतापूर्वक स्वरमा भने, कारिगर, भोलि दरबारमा आऊ। त्यसपछि कारिगरी सोझै डेरामा नफर्की ताजमहलपट्टि हेरी आफै आफ्नो कलासित मुगन्ध भए। उनको गम्भीर आनन्दको सागरमा सन्तोषको मुसमुसे हाँसोको तरङ्ग बगे जस्तो देखिन्थ्यो। उनलाई रात परेको पत्तै भएन। उनी घर फर्के। प्रातःकालको चिसो मिरमिरीले उनलाई झकझकाउँदै उठायो। उनी तुरुन्तै राजा प्रसादतिर प्रस्थान भए। कारिगर, जय होस् जापना। बादशाह, किन बिहान आयो? कारिगरी, जहाँपना, पुरस्कार ग्रहण गर्न आएको हुँ। बादशाह, पुरस्कार? पुरस्कार पाउनेछौ, तर त्यो पुरस्कार पाउँदा तिमी हाँस्न बिर्सिनेछौ। तिम्रो नसाको तातो रगत हिमालको टाकुरामा लिपेका बरफ जस्तो चिसो हुनेछ। त्यही दिनदेखि तिम्रो कारिगरी तिमीसितै जानेछ। संसारले फेरि अर्को ताजमहल निर्माण गर्न पाउने छैन। तिमी ताजमहलको नाउँमा बाँच्नेछौ, त्यसमा अमर रहनेछौ। अब इतिहासमा ताजमहल र त्यसलाई बनाउने कलाकार एउटा मात्र रहनेछ। तिमी मर्नेछौ तर पनि बाँचिरहनेछौ। बादशाहको कठोर हुकुम सुनि कलाकार किंचित पनि विचलित भएनन्। तिनले अफसोस नगरी भने, जो हुकुम सरकार, मलाई मृत्युसित डर छैन। म मर्न तयार छु। मेरो जीवनको लक्ष्य पूर्ण भयो। तर यो मर्त्यलोकसित बिदा लिनुभन्दा अघि यो कलाकार आफ्नो कलामा आखिरी स्पर्श गर्न चाहन्छ, जसले गर्दा कला कला हुनेछ। 15 दिनको समय पाऊँ। बादशाहबाट कारिगरको आखिरी निवेदन स्वीकृत भयो। कारिगरले ताजमहलमा गई त्यहाँ रहेका रत्नहरूमध्ये अरब देशबाट ल्याएको एउटा यस्तो रत्न फेला पारे जसबाट वायुमा भएको पानीलाई सोसी प्रत्येक मिनटमा एक थोपा पानी चुहाउँथे। उनले त्यो रत्नलाई ताजमहलको टुप्पोमा राखे। त्यसको सोझो मुनि मुमताजको चिहान थियो। त्यो पानीको थोपो एक गरी समाधिको बीचमा जहाँ मुमताजको मुटु रहन्थ्यो त्यहाँ छुन थाल्यो। बिचारा कारिगरको छोटो जिन्दगीको अन्तिम बेला नगिचै आइरहेको थियो। एक दिन बिहानै उनलाई आफ्नो अल्प आयुको ढकनी बन्द गर्न तयार हुने हुकुम भयो। कारिगरले एकपल्ट बादशाहसित आखिरी दर्शनको भिक्षा मागे। कारिगरको यो निवेदन बादशाहबाट मन्जुर भयो। कारिगर, जहाँपना, अब ताजमहल पूर्ण रूपले तयार भयो। मैले मर्नु अघि एकचोटि फेरि हजुरबाट ताजमहल नजर गरी बक्सिनुपर्छ। शाहजहाँ उतिखेर ताजमहल हेर्न प्रस्थान भए। त्यहाँको कलाको प्रशंसा गर्दै उनी मुमताजको चिहानलाई प्रेमले व्याकुल हुँदै सुमसुमाउन लागे। उनको हातले पानी स्पर्श गरे जस्तो लाग्यो। त्यति बेला माथिको रत्नले तानेको पानी तप तप हातमा चुन थाल्यो। बादशाह आश्चर्य तथा विस्मात हुँदै कारिगरलाई भन्न थाले, के प्राणदण्डको डरले कायर जस्तो भई तैँले आज यो महान कलालाई बिगारिस्? उनको क्रोधको मुस्लो राको भएर आयो। उनले सम्झे कारिगरले ताजमहलको टुप्पोलाई प्वाल पारेछ। अब यत्रो उच्च कारिगर सदाको लागि मट्टी भयो। बादशाहको अवस्था बिग्रन लाग्यो। त्यस्तैमा कारिगरले भने, जहाँपना, मैले ताजमहललाई प्रतिशापको भावले बिगारेको छैन, तर यसको उच्च मस्तिष्कमा एउटा यस्तो रत्न राखेको छु जसबाट स्वच्छ वायुको निचोड पानीको रूपमा तप तप गर्दै झर्छ। बादशाहले चकित भएर सोधे, यसको के मतलब? कलाकारले जवाब दिए, जहाँपना, हजुर बादशाह होइ बक्सिनुहुन्छ। म साधारण कलाकार हुँ। हजुरसित धन छ, दौलत छ। हजुरबाट म जस्ता धेरै कलाकार नियुक्ति भई ताजमहलको निर्माण हुन सक्छ। म एउटा साधारण मानिस हुँ। मेरो न त धन छ न त शक्ति। आज हजुर मुमताजका प्रेमी होइ बक्सिनुहुन्छ, तर मेरो पनि मुमताजमाथि भक्ति छ। म पनि चाहन्छु मुमताजलाई अमर पार्न, तर बादशाहको नै शाहजादीसित प्रेम गर्ने अधिकार छ। सरकारबाट ताजमहललाई बनाउन टाढा टाढाबाट मगाई बक्सिएका रत्नहरूमध्ये सर्वश्रेष्ठ रत्न मैले
ताजमहलको थुम्कीमा जोडेको छु। त्यो रत्नले वायुमा भएको पानीलाई सोसी तपतप गरी थोपाका रूपमा चुहाउँछ। आज मुमताजका हृदयमा गुडिरहेका पानीका थोपा त्यो स्वर्गको स्वच्छ पानी भन्दा पनि स्वच्छ आँसु हो। यो मेरो आँसु हो, मेरो अगाध प्रेमको स्वच्छ सरिता हो। औ यो हो कलाकारको आँसु। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि यस्तै किसिमको भिडियोहरू लिएर तपाईहरुको समक्षमा पुनः आउने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।